सबभन्दा डरलाग्दो र खतरनाक कुरा के हो भने नेपाल बिस्तारै विश्व महाशक्तिको चलखेलको केन्द्र बन्न लागेको स्पष्ट संकेत हुन्छ। यही एमसीसी को कुरा गर्दा अमेरिका का पदाधिकारीहरु भन्छन् चाँडो भन्दा चाँडो निर्णय गर नभएदेखि त्यो खारेज गर्छौ भन्छ। चीन का पदाधिकारीहरु भन्छन् नेपाललाई जवाब दिएर जबरजस्ती अनुदान दिन हुँदैन। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाइ भाडा चम्काउँछ अझ टिलिक्क। नेपालले अनुदान लिने नलिने भन्ने कुरा हामीले आफूले विवेकले निर्णय गर्ने कुरा हो। देशलाई आवश्यक छ भने हामी लिन्छौँ, देशलाई हित हुँदैन भने हामी लिँदैन। तर विदेशी शक्तिहरूले जुन किसिमबाट दबाव र प्रभाव हाम्रा राजनैतिक दलका नेताहरूलाई दिइराखेका छन् त्यसले गर्दाखेरि नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौमिकतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। अर्कोतर्फ धर्म परिवर्तनको महारोगले आज नेपाली समाज आक्रान्त रहेको छ। धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र संगठित रूपले हाम्रो सनातन धर्म अर्थात् हिन्दू बुद्धिस्ट किरात धर्ममाथि अतिक्रमण भइराखेको